जो मेन मान्छे हो नि यो काम भएको छ कि छैन भनेर अवलोकन गर्ने हेर्ने यिनले गरेको ठिक छ वा छैन यदि गल्ती छ भने त्यहाँनिर आफूले इम्प्रुभ गर्ने कसरी हुन्छ सुधार गर्ने है त्यो चाहिँ सुधार गर्ने चाहिँ जिम्मा आफ्नो हुन्छ केही मिस्टेक भयो भने आफ्नो मिस्टेक हुन्छ तर चाहिँ सबैजनालाई जति पनि हेल्पर हुन्छन् आफूसँग काम गर्ने सबैलाई अपर्च्युनिटी दिनुपर्छ है यदि हजुरले अपर्च्युनिटी नै दिनु भएन भने कसरी काम सिक्ने अरूजनाले के सधैँभरि भित्ता मात्र फोडाउने हो र त्यो त गर्न भएन नि त्यो त पापै लाग्छ हे भगवान् हेलो एभ्रीवन गाइज वेलकम टु माई न्यू ब्लग भिडियो इलेक्ट्रिशियन महेश आज हामी जाँदैछौँ रामापुर कलौनी त्यहाँनिर आज हामी गइसकेपछि त्यहाँनिर प्लम्बिङ गर्ने हो आज चाहिँ वाल मिक्सरको फिटिङ र हल्का किचनमा अलिकति काम छ प्लम्बिङ गर्नु छ त्यहाँ चाहिँ हिजो हामी गएको थियौँ त्यहाँनिर कटिङ फोडिङ गरेर सबै सकाइसकेको छौँ तर अलिकति मात्र बचेको छ अब कटिङ र फोडिङ गर्न र बाँकी चाहिँ भिडियो अब त्यहीँ गइसकेपछि म हजुरलाई देखाउनेवाला छु A few moments later. फाइनली गाइज हामी भनेको थिएँ म कलौनी गइसकेपछि देखाउँछु फाइनली यही घरमा आइसक्यौँ हामी यता छौँ अब म माथि गएर देखाउँछु हजुरलाई जे होस् खोइ हुनुहुन्छ कि नै हेलो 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 हामी आयौँ गाइज अब माथि काम हुँदैछ यस्तो दह्रो खुट्टाले हम त्यो सिडी चढ्नु परिरहेको छ है सिडी चढ्यो यताभित्र इन्टर गरियो यहाँनिर हाम्रो सामानी खसिसकेछ हिजै है यहाँ देख्न सक्नुहुन्छ पुरै यो फुटालेर एकदम रेडी छ कुनै कुनै ठाउँमा मात्र अझै फुटाल्न बाँकी छ यताबाट यो फुटालेर यसरी रेडी छ देख्न सक्नुहुन्छ गाई जस्तरी वाल मिक्सरको लागि फुटालेको छौँ अनि यहाँ गिजरको लागि छ यतै पाइप आएको छ हाम्रो पहिल्यै है यहाँनिर वाल मिक्सरको लागि कटिङ छ अनि फ्रेस वाटर छ यहाँको पनि खतरा क्या सब म देखाउँछु लगाएजी यतातिर देख्न सक्नुहुन्छ यो किचन हो किचनको लागि यसरी दिएको छौँ हामीले अब चाहिँ काम गर्छौँ अनि काम गर्दै जाँदाखेरि म हजुरलाई देखाउँछु सबै भन्ने कोसिस गर्छु बुझाउने कोसिस गर्छु सो लास्टसम्म बनिराख्नु होला भिडियोमा स्किप नगरिकन हेर्नु होला है गाइज यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो साथीले फुटालिरहेको हामीले जति कटिङ गरेर मिलाएर राखे पनि लास्टमा गएर त्यसलाई कटिङ नै गर्नुपर्ने अवस्था आउँछ सो हामीले यहाँ कटिङ गरेर पनि यहाँ फुटालिरहेको थियो हाम्रो साथीले अहिले चाहिँ यो जुन टी लगाए यो चाहिँ हट वाटरको दिएको आउटलेट हो जुन चाहिँ हाम्रो वाल मिक्सरमा जान्छ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले काम गरिरहेछन् र यहाँनिर एकदमै फोहोर छ जसले गर्दा चाहिँ मैले चाहिँ यहाँनिर पुरै सफा गरिरहेको यदि यहाँनिर फोहोर भयो भने काम गर्न अलिक मजा आउँदैन मलाई मन पर्दैन त्यही भएर चाहिँ मैले सबै यो चाहिँ एकदम सफा गरेर बल्ल काम गर्छु नआयो भने त्यसरी काम झट्ट मैले कहीँ पनि गर्दैन सो यहाँनिर बेल्चा कर्नी केही नभएको हुनाले चाहिँ हातले नै यसरी बाल्टी कहाँबाट भेटियो त्यही बाल्टीले चाहिँ यसरी युज गरिरहेको छौँ र देख्न सक्नुहुन्छ गाइज यहाँनिर हाम्रो साथीले चाहिँ 45 हालिरहेको छन् दुईटा 45 हामीसँग चाहिँ दुईटा क्रस ओभर राख्दाखेरि यहाँनिर टी हालेर जे होस् वाल मिक्सरमा जान नमिलेको हुनाले हामीले चाहिँ दुईटा गरेर 4वटा 45 बनाएर चाहिँ हामीले क्रस ओभर बनाएको छौँ जसरी यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर क्रस ओभर भइसक्यो है क्रस ओभर यसरी नै हुन्छ हामीले चाहिँ 4वटा 45 को युज हुन्छ जहाँनिर क्रस ओभर बनाउनु भयो भने र यहाँनिर पाइपहरू यताउता नहोस् भनेर चाहिँ हामीले चाहिँ यहाँनिर हुक काटी हानिरहेको छौँ र अहिले चाहिँ यो जुन हालिरहेको छन् हाम्रो साथीले यो चाहिँ हट वाटरको आउटलेट हो गिजरको यो चाहिँ गिजरको आउटलेट हो र यहाँनिर देख्न सक्नुहुन्छ हामीले क्रस ओभर राखेको छौँ र एकदमै लाइनहरू प्रत्येक लाइनहरू मिलाएको छौँ र हामीले नाप्दाखेरि जहिले पनि इन्ची टेपले नापी काम गर्छौँ यानि कि एमएममा काम गर्छौँ एमएममा काम गर्दाखेरि हाम्रो मिस्टेक चाहिँ हुँदैन पाइपहरू खेर जाँदैन वेस्ट जाँदैन फिटिङहरू खेर जाँदैन जसले गर्दा हामीले चाहिँ एमएममा नाप्छौँ र यहाँनिर देख्न सक्नुहुन्छ मैले 1 इन्चीमा पौने बाई 1 को आर सकेट लगाएको छु यानि कि 1 बाई पौने को आर सकेट यो चाहिँ हाम्रो ट्याङ्कीको इनलेट हो इनलेटको लागि हाम्रो साथीले जे होस् नापेर काटिसके र यहाँनिर अब चाहिँ गम लगाएर मजाले गम लगाएर जे होस् हामीले टीमा राख्छौँ यहाँनिरबाट डिस्ट्रिब्युट गर्छौँ यानि कि पानीलाई वितरण गर्छौँ यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ टी लगाएको छौँ र यो चाहिँ पाइप अलिकति यो बाहिर भयो भने काटी नहालिकन अड्डायो भने अलिकति हामीलाई दुःख हुन्छ पाइप यताउता जान्छ जसले गर्दा यताउता नजाओस् काम गर्न सजिलो होस् भनेर हामीले चाहिँ हुक काटी हानेर एकदम फिक्स गर्छौँ र अहिले चाहिँ यो म जुन हालिरहेको छु यो पाइप क्रस ओभरमा अनि यहाँ क्रस ओभर नाप्दैछु यो चाहिँ हट वाटरको है
हट वाटरको हो। सो यहाँनिर चाहिँ ट्याङ्कीको बस्छ, यहाँनिर कमोड बस्ने हो, जसले गर्दा चाहिँ कमोडको लागि जानुपर्छ। सो यसरी क्रसओभर राखिदिएको छन् र हामीले जति कटिङ गरे पनि अलि न अलिकति फुटाल्नै पर्छ क्रसओभरको ठाउँमा। सो यहाँनिर फुटालेको देख्न सक्नुहुन्छ बिचबिचमा है। यहाँनिर क्रसओभर एकदमै धेरै ल्याइरहेको छन्। हामीले 4वटा 45को पनि युज गर्न सक्छौँ, तर यहाँनिर किन गरेको छैन, हामीसँग क्रसओभर धेरै छ, जसले गर्दा चाहिँ हामीले चाहिँ 45को युज गरेको छैनौँ। जुन ठाउँमा हामीसँग क्रसओभर सकिन्छ त्यो ठाउँमा चाहिँ हामीले जे होस् 45को युज गर्छौँ है। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले चाहिँ ट्याङ्कीको इनलेटको लागि, जस्तो गिजरको इनलेटको लागि कटिङ गरिरहेको छन्। अब यहाँनिर देख्न सक्नुहुन्छ यो सुरुमा चाहिँ अब टी राखेको छन् हाम्रो साथीले। र यो जुन देख्न सक्नुहुन्छ यता चाहिँ वायरिङ भइरहेको हाम्रो नेत्र दाईको पार्टी हो। यो मैले वायरिङ चाहिँ गरेँ छैन, नेत्र दाईले गर्नुभयो। यो चाहिँ सेरे हो, जुन देखिरहेको पाइप मागिरहेको हो, यो गराइरहेको सेरे हुन्, सेरे साथी हामी बुटोल है। आज हामी चाहिँ कलाउनी आएको छौँ यहाँ काम गर्न। सो यहाँनिर देख्न सक्नुहुन्छ यो कहिलेकाहीँ के हुन्छ कि प्लम्बिङ गर्दाखेरि एक्लैले काम गर्न मिल्दैन, जसले गर्दा चाहिँ दुईजनाको आवश्यक पर्छ ठाउँमा। सो यहाँनिर हामी दुईजनाको जे होस् सहमतिमा यहाँ काम भइरहेको छ। म चाहिँ आज चाहिँ अलिक कम काम गरेको छैन, सबै काम मेरो साथीले गरिरहेको छन् है। म चाहिँ जे होस् काम पनि त सिकाउनु पऱ्यो नि त सबैजनालाई, आफूले मात्र गरेर त भएन नि। अब कुनै ठाउँमा आफू नहुँदाखेरि त्यो ठाउँमा ल गरौँ है भन्न मिल्छ। मेन कुरो चाहिँ लास्टमा आएर चाहिँ जो मेन मान्छे हो नि, यो काम भएको छ कि छैन भनेर अवलोकन गर्ने, हेर्ने, यिनले गरेको ठिक छ वा छैन। यदि गल्ती छ भने त्यहाँनिर आफूले इम्प्रुभ गर्ने, कसरी हुन्छ सुधार गर्ने है। त्यो चाहिँ सुधार गर्ने चाहिँ जिम्मा आफ्नो हुन्छ। केही मिस्टेक भयो भने आफ्नो मिस्टेक हुन्छ, तर चाहिँ सबैजनालाई जति पनि हेल्पर हुन्छन् आफूसँग काम गर्ने सबैलाई अपर्च्युनिटी दिनुपर्छ है। यदि हजुरले अपर्च्युनिटी नै दिनु भएन भने कसरी काम सिक्ने अरूजनाले? के सधैँभरि भित्ता मात्र फोडाउने हो र? त्यो त गर्न भएन नि, त्यो त पापै लाग्छ। हे भगवान्, शिव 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 नै। म सबैलाई काम चाहिँ सबैलाई सिकाउँछु, सबैले काम गर्न दिन्छु, तर मेन मुख्यमा आफू जे होस् क्यामराम्यान आफू बनेर हेरे पनि जे होस् लास्टमा चाहिँ गएर म हेर्छु कहाँनिर के भयो, पानीको सप्लाई सबै दिन्छु, फिमेल एल्बोहरू सिधा छन् वा छैनन्, यिनले गरेको काम ठिक छ वा छैन, सबै कुरा आफू इन्जिनियरको रूपमा भएर हेरेर अनि बल्ल ल ठिक छ भनेपछि डन भएपछि बल्ल ओके भएर पानी सानी सप्लाई दिएर सब छोड्छौँ। नाइ भने कहाँनिर के मिस्टेक भएको छ, कहाँनिर बिग्रेको छ, सबै हेरेर त्यसलाई सुधार गर्छु है। म त्यस्तो मान्छे हो, म सबैलाई सिकाउने मान्छे हो। यदि जो पनि नयाँ कोही इलेक्ट्रिसियन प्लम्बर छ भने सिकाउनमा म रेडी छु। के हजुर सिक्नलाई रेडी हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। के सिक्न छ म सबै सिकाउँछु। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले चाहिँ क्रस ओभरनिर यहाँनिर हालिरहेको छ नि, यो चाहिँ ट्याङ्कीको लागि हो। ट्याङ्कीको लागि यहाँनिर क्रस ओभर किन हालेको भन्दा यहाँनिर गिजरको इनलेट जान पऱ्यो नि त। जुन यो टी राखेको छ यो गिजरको इनलेट हो। जुन यो हालिरहेको चाहिँ मैले फ्रेस वाटरको है, जसले गर्दा हजुरलाई बुझ्न अप्ठ्यारो नहोस् भनेर मैले त्यसरी भनेको। जुन टी छ यो चाहिँ गिजरमा जाने हो, ट्याङ्कीको इनलेट। र यो चाहिँ हामीले चाहिँ सबै एमएममा नाप्ने गर्छौँ, जसले गर्दा चाहिँ पाइप कटरले यहाँ काटिरहेको देख्नुभयो। हामीले चाहिँ मजाले गम लगाएर जे होस् टीमा राखेको छौँ। यो टीमा राख्दाखेरि एकदमै ख्याल गरेर राख्नुपर्ने हुन्छ। यदि हल्का छड्के गरेर यदि राख्नु भयो भने त्यो पटक्का जान्छ कि, यानि कि फुट्छ हो। त्यो नफुटोस् भन्नको लागि चाहिँ एकदम सिधा बनाएर स्ट्रेट बनाएर स्मुथली एकदम आनन्दले हाल्नुपर्छ है, नभए भने त मिस्टेक हुनसक्छ। सो त्यो मिस्टेक नहोस् भनेर चाहिँ यसरी चाहिँ हामीले हालेको। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो साथीले चाहिँ पहिल्यै एउटा पाइपको टुक्रा जे होस् राखेको छन्। यहाँ देख्न सक्नुहुन्छ पाइपको टुक्रा है, हामी चाहिँ पहिल्यै राख्छौँ। यहाँनिर चाहिँ हाम्रो साथीले क्रस ओभरको लागि पहिल्यै नापेर चाहिँ राखिसकेको छन्। यो सिधा छ कि छैन त्यो हेर्नको लागि चाहिँ हाम्रो सानो टुक्रा राख्ने गर्छौँ है। र यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ जस काउन्टर बेसिनको लागि यहाँ चाहिँ हट वाटरको आउटलेट राखिरहेको छु। यानि कि काउन्टर बेसिनमा पनि गिजरको पोइन्ट चाहिन्छ कि, यानि कि तातो पानी, जस्तो जाडो महिनामा त तातो पानी चाहियो नि त, जसले गर्दा चाहिँ हामीले चाहिँ राखेको छौँ। र यहाँनिर एल्बो राखेर फिक्स गरेँ। र यसमाथिबाट यो गम नलगाइकन एउटा चाहिँ एल्बो राखिदिएको छु, ताकि यहाँनिर धुलोको कणहरू नजाओस्, इट्टाको साना साना टुक्राहरू नजाओस्, पछि यसले गरेर समस्या ल्याउन सक्छ। त्यो समस्या नआओस् भन्नको लागि चाहिँ पहिल्यै राखिदिएको छु। यो दुइटैमा देख्न सक्नुहुन्छ है। र अहिले चाहिँ यो ट्याङ्कीको हो, जुन तल्लो हो, यो ट्याङ्कीको लागि चाहिँ अहिले चाहिँ म हालिरहेको छु यहाँनिर पाइप। र यो चाहिँ ह्यान्ड स्प्रेको लागि हो, जुन एल्बो देखिरहेको छ अहिले चाहिँ यो ह्यान्ड स्प्रेको लागि हो। र यहाँनिर हामीले चाहिँ अहिले हालिरहेको छौँ हो। यो चाहिँ इनक्याप लगाएर यो बन्द गरेको छ। यो चाहिँ हाम्रो काउन्टर बेसिनको जस ट्याङ्कीको पानी हो है। काउन्टर बेसिनमा ट्याङ्कीको पानी पनि चाहिन्छ। र अहिले चाहिँ यो हाल्न लागेको जुन एल्बो हालेँ
जुन यो हाम्रो साथीले अहिले चाहिँ फिमेल सकेट राखिरहेको छन् यो चाहिँ हाम्रो वासिङ मेसिन उता हुने हो त्यसले गर्दा वासिङ मेसिनको लागि राखेको छन् लास्टमा गएर यो पिभिसीको प्लम्बिङ देखेर पनि हजुरले बुझ्न सक्नुहुन्छ र अब चाहिँ हामीले चाहिँ यो सबै जति पनि छ नि क्याप लाएर राखेको थियौँ एल्बो लाएर यानि कि राखेको थियौँ त्यो ढुलो टर्न नजाओस् तिनले सबैमा अब फिमेल एल्बो हामीले सेट गर्न जाँदैछौँ र फेरि पनि म भनिदिन्छु हजुरलाई अझै बुझ्न अझै सजिलो होस् कसरी हुन्छ हजुरलाई बुझाउने हो सो मैले यो भनिदिन्छु यो चाहिँ हाम्रो काउन्टर बेसिनको ट्याङ्कीको इनलेट है र अहिले चाहिँ जुन हाम्रो साथीले फिमेल एल्बो यो हाल्न लागेको छन् यो चाहिँ कम्मोडको हेन स्प्रेको लागि है यो कम्मोडको हेन स्प्रेको लागि हाल्दैछन् हाम्रो साथीले हालिसके र जुन अर्को हाल्दैछन् त्यो कम्मोडको जो फ्लसको लागि हाम्रो साथीले हाल्न जाँदैछन् है यहाँनिर देख्न सक्नुहुन्छ कम्मोडको फ्लसको लागि चाहिँ चाहिन्छ कम्मोडमा चाहिँ दुईवटा पोइन्ट हुन्छ एउटा कम्मोडको के अरे हेड स्प्रे र एउटा फ्लसको लागि देख्नुभयो नि दुइटै अब चाहिँ यो चाहिँ हाम्रो साथीले चाहिँ हट वाटरको जस्तो काउन्टर बेसिनमा हट वाटर पनि आउँछ अब जाडो महिनामा त अलिकति चिसै हुन्छ नि त अप्ठ्यारै हुन्छ फेसमा यसको त्यो गर्दा राख्दाखेरि पानी आच्चु भन्ने हुन्छ नि त्यो नहोस् भन्नको लागि चाहिँ यो चाहिँ हामीले चाहिँ दिएको छौँ है यो फिमेल के अरे हट वाटरको इनलेट दिएको छौँ यानि कि फिमेल एल्बो राखेर है कहिलेकाहीँ बोल्दा बोल्दै मिस्टेक हुनसक्छ जिब्रो लडबडिन्छ त्यसको लागि त्यो भुलचुक भएमा क्षमा गरिदिनु होला है माफ गरिदिनु होला र म सकेसम्म मैले हजुर सबै बुझाउने कोसिस गर्छु र यो चाहिँ गिजरको लागि हालिरहेको छन् जुन फिमेल एल्बोले राखिसके त्यो चाहिँ हाम्रो ट्याङ्कीको इनलेट हो जुन अहिले भर्खरै राखेको छ त्यो चाहिँ हट वाटरको आउटलेट है गिजरको र अहिले चाहिँ हाम्रो साथीले जे होस् गिजरको हट वाटरको इनलेट यानि कि वाल मिक्सरमा जाने पोइन्ट चाहिँ राखिरहेको छन् है यो चाहिँ वाल मिक्सरको जे होस् हट वाटरको है र अहिले चाहिँ यो हाल्न लागेको जुन गम लगायो अहिले पाइप लगाउँदैछ नि यो चाहिँ ट्याङ्कीको इनलेट है वाल मिक्सरको ट्याङ्कीको इनलेटको लागि यो हालिरहेको छन् र अब चाहिँ हामीले चाहिँ स्पिड लेभलले जे होस् बराबरकै रेसा कसरी हुन्छ बराबर काट्नको लागि चाहिँ यसरी मार्किङ गरेको है यो मैले यो पनि युट्युबमा हेरेर सिकेको यो चाहिँ विदेशीहरूले यसरी नाप्दो रहेछन् अब हामीलाई त कहाँ थाहा हुन्छ र सबै कुरा को पो जन्मेरै सिकेर आएको हुन्छ र हामी पनि होइन अरूको भिडियो हेर्ने सिक्दै जाने या कसै कुनै साइडमा जाने कसैको देखेर सिक्ने हो त्यही भएर मैले चाहिँ सबै नेटबाट सिकेको है यो सब यो यसरी सिक्दाखेरि मिस्टेकै हुन्न क्या मिस्टेकै हुन्न 0% हो क्या मिस्टेक सो अब हजुरको कटिङमा कस्तो हुन्छ तर नाइ भने यदि कटिङ राम्रो भयो भने मिस्टेक 0% हो है अब यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ 6 इन्ची दिएको छौँ यहाँनिर वाल मिक्सरको लागि 6 इन्ची चाहिन्छ एकदम प्रोपर फिक्स हाइट वाल मिक्सरको कटिङ चाहिँ यसरी नै हुन्छ यसरी नै प्लम्बिङ हुन्छ है धेरैजनाले वाल मिक्सर कसरी हुन्छ सेट गर्न नै जान्दैनन् क्या जसले गर्दा यदि नजान्नेहरूको लागि यो भिडियो एकदम इन्फर्मेटिभ हुनेछ र यो साइडमा जुन स्पिड लेभलले नापेर जुन कोरिरहेको छु यो चाहिँ हाम्रो फ्रेस वाटरको जुन वाल मिक्सरको जुन एउटा धारा निस्किन्छ नि हो त्यो धारा र फ्रेस वाटरको जुन लङ बडी धारा राख्दाखेरि एकदम बराबर होस् कि तिनीहरूको जुन धाराबाट खस्ने पानी खस्नेवाला जुन हुन्छ नि रेसियो हेर्दाखेरि एकदम बराबर होस् के त्यही भएर चाहिँ यसरी राखेको है जस वाल मिक्सरको जुन धारा हुन्छ नि त्यो धारा हेरेर र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो काम यतातिर सबै लगभग A to Z कम्प्लिट भयो र यहाँनिर किचनतिर हामीले जस धाराको के अरे पाइप निकालेर छोडेको छौँ र यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ फिल्टरको लागि है फिल्टरको लागि जस यो सिङ बेसिन भन्दा अलिकति हाइटमै दिएको छौँ के अरे फिल्टरको लागि हो र यहाँनिर जुन गम लगाएर जुन फिमेल एल्बो सेट गर्दै देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हट वाटरको र यो चाहिँ सिङ्क बेसिनको है यो चाहिँ किचन हो है र चाहिँ अहिले चाहिँ यो हामीले चाहिँ फिल्टरको लागि फिमेल एल्बो चाहिँ राखिरहेको छन् हाम्रो साथीले है यो चाहिँ किचन हो यहाँनिर अब पछि झाप आउँछ जब कि यसको फिनिसिङ भइसकेपछि म देखाउँछु र यहाँनिर देख्न सक्नुहुन्छ हामीले 1 इन्चीको पुरै 45 राखेर गरेको छौँ एल्बो राखेको छैनौँ ताकि प्रेसर बनिराखोस् भनेर यो तल्लो तालाको लागि हामीले सेकेन्ड फ्लोरमा छ मैले प्लम्बिङ गरिरहेको छौँ चाहिँ तल्लो तालाको लागि ट्याङ्कीको इनलेट हो भनौँ है यहाँनिर देख्न सक्नुहुन्छ गाइज यहाँनिर हाम्रो प्लम्बिङ पुरै हामीले चाहिँ रेसा मिलाएर दिन्छौँ धर्को मिलाएर दिन्छौँ र यहाँनिर जे होस् हामीले 45 को युज गरेको छौँ यतातिर यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो काम लगभग प्लम्बिङ A to Z सकिसक्यो र अब चाहिँ यो 4 इन्ची र 2.5 इन्चीको यहाँनिर प्लम्बिङ देख्न सक्नुहुन्छ हामीले चाहिँ जहिले पनि एनी टाइम जो पाइप तताउनु पर्यो भने यसरी नै तताउँछ है हजुरले पनि तताउनुलाई यसको तताउनुलाई एउटा तारपिन तेलको एउटा बोतलको आवश्यक पर्छ र हजुरलाई जे होस् एउटा लाइटर अनि फेरि सुतीको कपडा भए पुग्छ अनि एउटा छड यति भए पुग्छ र यहाँनिर देख्न सक्नुहुन्छ हामीले स्प्लिट लेभलले हेरिरहेको छौँ नापिरहेको छौँ यानि कि पानी भागेको छ वा छैन पछि गएर जाम हुन्छ कि हुन्न नहोस् भन्ने हिसाबले चाहिँ काम गरेको छौँ र यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा हामीले नाप्यौँ त्यस पछाडि बल्ल गम लगाएर यसलाई सेट गरिरहेको छौँ अब यो पनि निकालेर फेरि वासर हालेर गम लगाएर अनि फेरि राख्छौँ यानि कि हामीले
सबै काम गर्दाखेरि एकदम स्पिरिट लेभल चाहिँ अनिवार्य रूपमा राख्नु होला है। स्पिरिट लेभल भनेको एकदमै चाहिन्छ। मेन कुरा स्पिरिट लेभल भन्दा पनि आफ्नो आँखाले पनि हेर्नुपर्छ है। सबै कुरा जे होस् मेसिनमै त्यो के अरे भन्छन् एकदमै विश्वास गर्न हुँदैन। कहिलेकाहीँ आफूमाथि पनि विश्वास गर्नुपर्छ। सो स्पिरिट लेभल प्लस आफ्नो आई कन्ट्याक्ट अब आँखाले हेर्न सक्ने क्षमता त्यो पनि सबै युज गर्नु होला है। र यहाँनिर त्यो गर्नुभयो भने के हुन्छ कि हजुरको काम एकदमै बेस्ट हुन्छ है। तर स्पिरिट लेभल चाहिँ राख्नु होला। यदि पानी भागेन भने पछि गएर लिकेज हुनसक्छ। त्यो लिकेज नआओस् भन्नको लागि स्पिरिट लेभल चाहिँ अनिवार्य रूपमा राख्नु होला प्लिज। जो मतिरबाट एकदम हम्बल रिक्वेस्ट भयो है। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो काउन्टर बेसिनको लागि जस यहाँनिर 45 हाम्रो साथीले राखेको छन्। यहाँनिर यो राख्दाखेरि दुइटै एकैचोटि गम लगाएर राखेको थिएँ है, ताकि हामीलाई सजिलो होस् भनेर। र यहाँनिर चाहिँ पानी लिकेज नहोस्, पछि गएर समस्या नहोस् भनेर धेरैजनाले यहाँ इनक्याप राखिदिनु, जसले गर्दा चाहिँ यहाँनिर मैले पहिल्यै इनक्याप राखिदिइसकेँ है। इनक्याप चाहिँ पहिल्यै राख्नु होला गम लगाएर, यदि राख्नु भएन भने पानी लिक हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ 45 यसरी राखिदिन्छौँ। अनि यहाँनिर एउटा इनक्याप राखिदिन्छौँ ढक्कन, यानि कि यहाँबाट लिक नहोस् भनेर। मैले अघि नै भनेको थिएँ नि हजुरलाई, जस हामीले वासिङ मेसिनको लागि यहाँनिर भित्र फिमेल के अरे सकेट हाम्रो साथीले हालिरहेको छन् हो। त्यसैको लागि अब वासिङ मेसिनको पानी त जानु पऱ्यो, कहीँ न कहीँबाट त जानु पऱ्यो वासिङ मेसिनको हो। त्यसको लागि चाहिँ हाम्रो साथीले राखिदिए, देख्नुभयो नि होइन हो। त्यो चाहिँ वासिङ मेसिनको पोइन्टको लागि थियो, देख्नुभयो नि। अब चाहिँ यहाँनिर हामीले चाहिँ यो किचन हो। किचनको लागि चाहिँ हामीले जस पाइपको टुक्रा टुक्रा राखेर यहाँनिर डबल खानाको यानि कि डबल सिङ हुन्छ क्या। अनि त्यो यानि कि डबल सिङ भइसकेपछि अब दुईवटा हुन्छ नि त पानी झर्ने हो। त्यो दुईवटा पानी झर्नेको लागि चाहिँ हामीले पहिल्यै नै अलरेडी नै काटेर यसरी चाहिँ एल्बो सेट गरेर अब यहाँनिर राखिदिन्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ है। अब यहाँनिर एकदम हामीले चाहिँ राख्दाखेरि एकदमै सिधा सिधा राख्छौँ है। यहाँनिर हेर्नु न एकैछिनमा यसरी नै राख्नु होला। यदि हजुरले राख्नुभयो भने डबल सिङ्कको राख्नु होला कि, किनकि अब डबल खानाको आजभोलि धेरै जसो ट्रेन्डमै चलेको छ, डबल खानाको सिङ्क राख्छन् कि डबल सिङ्क। सो यसरी दुईवटा राख्नु होला। दुईवटा राख्नु भने एकदमै राम्रो हुन्छ। र यो एकदम सिधा मिलाएर राख्नु होला। हुन त यो धाक्किने चिज हो, त्यही पनि यसरी राख्नु होला। र यहाँनिर हाम्रो साथीको यो आइडिया है, जसमा यसमा गम लगाएर यसरी धाकिदिएको हुन त भित्र राखेर मिल्थ्यो क्याप, तर हामीले बाहिरबाट जस गमले अड्डाउँछ त्यही भएर त्यसरी राखिदिएछन् है हाम्रो साथीले। यो नयाँ आइडिया हाम्रो साथीको। र यहाँनिर सबैमा हामीले चाहिँ इनक्याप राखिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ गाइज, इनक्याप चाहिँ यसरी राख्नु होला। हामीले धेरै ठाउँमा काम गर्न जाँदाखेरि इनक्यापै राखेको हुन्न क्या। हामीले चाहिँ तोड्दा फोड्दाखेरि जस्तो मणिग्राममा देख्नुभयो, अस्ति बोडगाउँमा देख्नुभयो, त्यस्तो समस्या टन्नै आउँछन् के, जसले गर्दा चाहिँ इनक्याप चाहिँ गम लगाएर एकदम मजाले लाउनु होला। त्यो चाहिँ नबिर्सिनु होला है। र यो चाहिँ हामीले चाहिँ काट्नुको कारण के हो, यो सबै एकदम बराबर एउटै साइजमा काटिरहेको छौँ। यो चाहिँ 3टा मल्टी फ्लो छ हाम्रो, यो 3टा मल्टी फ्लोको लागि हो। जस्तो यो बाथरुममा हामीले 2टा मल्टी फ्लो राख्नुको कारण के छ, यो सिसावाला पार्टेसन आउँछ कि, सिसावाला ग्लासवाला आउँछ जे होस् वाल मिक्सचरमा, त्यही भएर चाहिँ यसरी दिएको छौँ है हामीले 2टा मल्टी फ्लो। र यहाँनिर देख्नुहुन्छ सबै मल्टी फ्लोमा हामीले चाहिँ गम लगाएर चाहिँ पाइप उठाइदिइरहेको छौँ। अब ढलाइ कति आउँछ हामीलाई फिक्स थाहा छैन नि त। त्यही पनि अब 6 इन्चदेखि 7 इन्च 8 इन्च आउला, त्यही पनि अब राखेर अनि त्यसमा बोडा राखेर छोडिदिन्छौँ, यानि कि त्यहाँनिर मसाला नजाओस् भन्नको लागि, जाम नहोस् भन्नको लागि। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले सेनिटरी पाइपको लागि यसरी नापिरहेको छौँ। सुरुमा त नाप्नु पऱ्यो नि त, हाम्रो चाहिँ फिक्स कहाँनिर आउँछ भनेर नाप्न पऱ्यो है। सो हामीले यहाँ नापेर पनि सकाइसक्यौँ। र यहाँनिर पाइप पनि मैले काटिसकेँ र एकतिरबाट अर्को पाइप काटेर पनि ल्याइसकेँ। र यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ तरिका यही हो, के अरे पाइप तताउने, हजुरले सधैँ देख्नुहुन्छ। र हामीले चाहिँ पाइप तताएर चाहिँ गम पहिले लाउँछौँ है। जस्तो एल्बोमा 45मा गम पहिले लगाएर हाल्नुभयो भने हजुरको यो जति बलियो केही पनि हुन्न है। बरु यदि तताएर सकेट बनाएर हाल्नुभयो भने हजुरको निस्किन्छ, एकदम मजाले निस्किन्छ, जसले पनि निकाल्न सक्छ। तर तताउँदा बित्तिकै गम लगाएर तुरुन्तको तुरुन्तै गर्नु भने त्यो निकाल्नै सक्नुहुन्न कि, त्यसको चोक्टा चोक्टा उड्छ यदि निस्क्यो भने है। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीले चाहिँ अहिले चाहिँ डिस्टेन्स नापिरहेको छन् सबैतिरबाट। जस्तो सिसाको ग्लास लाग्ने, त्यो सिसाको ग्लास कहाँ आउँछ भनेर मार्किङ गरिरहेको छन् हो। अनि त्यहाँनिरबाट कम्मोड कति आउँछ त, अनि त्यो हेरिरहेको छन्, यानि कि अगाडि पछाडि साइडको कतिको छ, ठिक्क छ कि छैन भनेर। यो एकदम पर्फेक्ट छ, मैले गुड पनि देखाइसकेँ। र यहाँ देख्न सक्नुहुन्छ यो निकालेर अब चाहिँ यहाँनिर फेरि पनि हामीले चाहिँ यो यसको मठार्नु पर्ने हुन्छ, ताकि पाइप एकदम मजाले घुसोस्, एकदम मजाले जाओस् भनेर। र हाम्रो साथीले यहाँ गम लगाइरहेको छन्। यहाँनिर राति परिसक्यो, हामी चाहिँ दिउँसै आएको थियौँ, तर राति परिसक्यो, जसले गर्दा चाहिँ हामीले मसाला यानि कि त्यो आगो बालेर यसो लाइटहरू देखाइरहेको छु, बिचबिचमा अँध्यारो भइरहेको छ, फेरि तारपिन तेल हालिरहेको छु। लाइट देखाइरहेको छु कसरी हुन्छ हजुरलाई बुझाऊँ भनेर।
र यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ यो पाइप हालिसक्यौँ र यहाँ 45 अब सेट गर्न जाँदैछौँ। यहाँनिर यो कम्बोर्डको लागि हो, कम्बोर्ड यहाँनिर कम्बोर्ड बस्ने हो, जसले गर्दा हाम्रो साथीले हालिरहेको छन्। अब हालिसकेपछि यहाँनिर हामीले चाहिँ स्प्लिट लेभलले पनि हेर्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ स्प्लिट लेभल ठिक छ वा छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि तलतिरबाट हामीलाई चाहिँ सपोर्ट पनि दिनुपर्छ। अनि यहाँ लेभल हेर्नुपर्छ, पानी भागिरहेको छ वा छैन, टोइलेट भाग्छ वा भाग्दैन, त्यो कुरा पनि सबै कुराहरू A to Z ख्याल गर्नुपर्छ। यदि यो ख्याल गर्नु भएन भने भोलि बिहान समस्या आउँदो बित्तिकै कस्तो प्लम्बर रहेछ भन्ने एकदम गाली खाइन्छ कि त्यो गाली कहिले जिन्दगीमा गाली जो नखाम भन्ने हिसाबले काम गर्ने हो कि। ल गाइज हाम्रो काम पुरै कम्प्लिट भइसक्यो। फाइनल्ली गाइज कस्तो लाग्यो हाम्रो काम? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गर्नु होला, बेल आइकन क्लिक गर्न नभुल्नु होला। थ्याङ्क यू सो मच, लभ यु अल गाइज।